नमस्कार, लेक सिटी न्यूजमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याज दर घटाउन सरकारले विभिन्न उपायहरू खोजिरहेको बताएका छन्। सोमबार दिउँसो सिंहदरबारमा अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग गरेको छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर भएर लागिरहेको बताएका हुन्। विदेशी मुद्रा संचितिको दबावबाट अलि सजिलो महसुस भएको भन्दै विदेशी मुद्रा संचिति र विप्रेसनमा सुधार आएको प्रधानमन्त्रीको भनाइ छ। बजेट बनाउनु अघि निजी र सरकारी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गर्ने सोच्दैछु। हामीले एक अर्कालाई आरोपित गरेर समस्या समाधान हुँदैन। सरकार र निजी क्षेत्रले एकले अर्कोलाई सहयोग गरेर मात्र अर्थतन्त्रको चुनौती र दबावलाई सकारात्मक दिशामा लैजान सक्छौं, प्रधानमन्त्रीको भनाइ छ। उनले अर्थतन्त्रमा संकट आउनुमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारण जिम्मेवार रहेको पनि बताए। भूकम्प, कोभिड, रुस र युक्रेनको युद्ध लगायतका कारण छन्। आयात निर्यात सम्बन्धी निर्यातमा भएका सीमाहरूको कारण पनि छ। राजस्व संकलनमा वृद्धि ल्याउन राजस्व चुहावट नियन्त्रण गर्न निकै गम्भीर रूपमा लागेका छौं, प्रधानमन्त्रीको भनाइ छ। सरकारी प्रतिनिधि र आन्दोलनरत मिटर ब्याज पीडितका प्रतिनिधिबीच सोमबार भएको वार्ता सकारात्मक भएको छ। गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइराला संयोजकत्वको टोलीले सोमबार दोस्रो दिन पीडितहरूसँग गरेको वार्तामा दुवै पक्षले आफ्ना धारणा राखेको पीडितहरूले बताएका छन्। त्यसक्रममा पीडितहरूले यसअघि भएका सहमति कार्यान्वयन र पछिल्लो पटक संघर्ष समितिले पेश गरेका मागका बारेमा दोहोरो संवाद भए पनि सहमति हुन नसकेको पीडित पक्षका मृग नवीनले जानकारी दिए। उनका अनुसार वार्ता सकारात्मक भएको भन्दै छलफललाई निरन्तरता दिने पक्षमा सरकारी पक्षले आश्वासन दिएको छ। उनले वार्ता संवाद जारी राख्दै निर्णायक चरणको आन्दोलन पनि गर्ने बताएका छन्। उनले यसअघि पीडितहरूसँग भएका सहमति कार्यान्वयन र पछिल्लो पटक संघर्ष समितिले पेश गरेका मागका बारेमा दोहोरो संवाद भएको बताए। उनले मंगलबार मिटर ब्याजी पीडित संघर्ष समितिका संयोजक सहित वार्ता गर्ने गरी हिजोको वार्ता सकिएको बताएका छन्। उनले मिटर ब्याजी पीडितहरू राज्यले समाधान गर्ने विषयमा संवेदनशील नदेखिएको बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाउन खोजिएको भन्दै प्रश्न उठाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्यसबारे सत्तारूढ दलका नेताहरूले संसदलाई जवाफ दिनुपर्ने बताए। 5 पटक मन्त्री भएका एकजनाले मन्त्री भनेकै अरबौं भ्रष्टाचार गर्ने पद भएको भनी आफ्नो स्मरणमा लेखेको सांसद सुवालले सुनाए। सत्ता गठबन्धनकै सांसदले स्वास्थ्य मन्त्री हुन 2.5 करोड रुपियाँ बुझाउनु पर्ने बताएको टेलिफोन रेकर्ड सार्वजनिक भयो। मन्त्री पद भ्रष्टाचार गर्ने पद हो भनी पूर्व मन्त्रीले लेखेको स्मरण पुष्टि भएको छ। सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाउन खोजिएको हो कि होइन, उनको प्रश्न छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको अडियो प्रकरणबारे संसदीय समिति गठन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि पार्टी सभापति रवि लामिछानेको कोर टिमलाई पैसा बुझाउनु पर्ने भनेकाले त्यो टिममाथि छानबिन गर्नुपर्ने बताए। प्रतिनिधि सभा सदस्य भइसकेकाहरूले मन्त्री बन्नका लागि कुनै एउटा व्यवसायीसँग बडो पारदर्शी ढंगले गफगाफ गरेको सुनिन्छ। यो भन्दा लज्जाबोध के हुन सक्छ, उनी भन्छन्। अनि सुन्छु दूधको सासै बिरालो बसेको। त्यो वार्तामा भनिएको छ कोर टिमलाई पैसा बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को हो त्यसको पनि छानबिन गर्नु पर्दैन। उपसभापति गुरुङले अगाडि भने त्यसकारण यसको छानबिनका लागि प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापका सन्दर्भमा भ्रष्टाचार कमिसनको सन्दर्भमा यो सदन चुप लागेर बस्न सक्दैन। आजकै दिनमा यही बैठकबाट संसदीय समिति बनाएर निष्पक्ष छानबिन गर्नुपर्छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुडवल सडक खण्डको काम चाँडो सम्पन्न गर्न निर्देशन दिएका छन्। हिजो सडकको स्थलगत अनुगमन गर्दै उनले काम चाँडो र गुणस्तरीय गरी निर्माण गर्न कम्पनीलाई निर्देशन दिएका हुन्। उनले नारायणगढबाट बुटवलसम्मको 154 किलोमिटर लामो सडकको 13 स्थानमा अनुगमन गरेका थिए। सडक अनुगमनका क्रममा काम सन्तोषजनक देखियो। यतिमै खुसी हुने अवस्था भने छैन। उनले भने एकपटक म्याद थप भइसकेको आयोजनाको काम गुनासो नआउने गरी चाँडो गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले मन्त्री बनाउनका लागि पार्टी नेतृत्वले रकम लिने गरेको भन्ने भनाइप्रति विश्वास गर्न नसकिने बताएका छन्। पार्टीका सभापति रवि लामिछानेले करोडौं रुपियाँ लिएर मन्त्री बनाउने गरेको चर्चा भइरहेका बेला सांसद झाले सो भनाइलाई आफूले विश्वास गर्न नसक्ने बताएका हुन्। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले पार्टी सभापति लामिछानेले मन्त्री बनाउनका लागि रकम असुली गरेको पुष्टि गरेको देखाउन चुनौती दिए। नेपाली कांग्रेसमा आबद्धहरूले ट्विटरमा पार्टी नेतृत्वले शिक्षा मन्त्री बनाउनका लागि 8 करोड लिएको भनेर लेखेको आफूले पनि देखेको उल्लेख गर्दै सांसद झाले पुष्टि गरेको देखाउनु पर्ने बताए। शहरी विकास मन्त्री सीता गुरुङले
फोहोरलाई देखाएर राजनीति गर्न नहुने बताएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री गुरुङले काठमाडौँको फोहोर व्यवस्थापनका लागि मन्त्रालयको समन्वय गर्ने मात्रै जिम्मेवारी रहेको बताइन्। उनले फोहोर व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाको भएको भन्दै मन्त्रालयले व्यवस्थापनका लागि समन्वयकारी भूमिका निर्वाह गर्न कन्जुस्याइ नगर्ने बताइन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनपछि आइतबारबाट उठ्न छोडेको सिंहदरबारको फोहोर महानगरले सोमबार पनि उठाएन। संघीय सरकारले आफूलाई नागरिकका समस्या समाधानमा सहयोग नगरेको आरोप लगाउँदै मेयर शाहले सिंहदरबार बालुवाटार र शीतल निवासको फोहोर नउठाउन परिवर्तन सेवा प्रणालीका कर्मचारीहरूलाई निर्देशन दिएका थिए। सामाजिक सञ्जालमा आइतबार बिहान एक स्टाटस लेख्दै मेयर शाहले सिंहदरबारका नेताहरूलाई सिस्टोलमा डम्पिङ गर्नुपर्ने र आइतबारदेखि सिंहदरबारको फोहोर नउठाउने भनेका थिए। उनको सो अभिव्यक्तिपछि राजनीतिक दलका नेताहरूले उनको विरोध गरेका छन्। राजनीतिक दलका नेताहरूले जिम्मेवार पदमा बसेर गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मेयर शाहको विरोध गरेका हुन्। आइतबारबाट उठाउन छोडेको सिंहदरबार परिसरको फोहोर सोमबार पनि उठाइएको छैन। सिंहदरबारबाट फोहोर नउठाएपछि अहिले सिंहदरबारको फोहोर पुतली बगैँचामा थुपारिएको छ। विज्ञहरूले यसलाई फोहोरका कारण संघीय सरकार र स्थानीय सरकार बीचको टकराव सिंहदरबारबाट सुरु भएको बताउँदै आएका छन्। महानगरको गैर जिम्मेवारीपनप्रति केन्द्र सरकारले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको विभिन्न समयमा सांसदले राखेका जिज्ञासा तथा प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले उक्त रुलिङ गरेका हुन्। विगतका बैठकदेखि अहिलेसम्म शून्य विशेष समय र अन्य समयमा सांसदहरूले जनसरकारका विविध विषयमा कुरा उठाइरहेका छन्। सभामुख घिमिरेले भने प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 तर्फ सरकारको ध्यानाकर्षण गराउँदै अहिलेसम्म उठेका प्रश्नहरूको जवाफ दिन निर्देशित गर्दछु। प्रतिनिधि सभामा आर्थिक वर्ष 2078-79 को महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पनि पेश भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उक्त प्रतिवेदन पेश गरेकी छन्। नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष एवं पूर्व मन्त्री हिसिला एमीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकार मिलाउन माहिर भए पनि नेतृत्व लिन भने सक्षम हुन नसकिरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले शान्ति सम्झौतापछि बनेका 16 सरकारमध्ये नेकपा माओवादी केन्द्र 12वटा सरकारमा सहभागी बने पनि अपेक्षाकृत रूपमा सत्ताको नेतृत्व लिन भने नसकेको बताइन्। उनले शान्ति सम्झौतापछि संक्रमणकालीन न्याय टुङ्ग्याउने विषय किन प्राथमिकतामा परेन भन्दै प्रश्न समेत गरिन्। उनले संक्रमणकालीन न्याय सम्बन्धी विषयको टुङ्गो लगाउन माओवादी र प्रधानमन्त्री दाहालको किन पटक पटक ध्यान नपुगेको हो भन्दै प्रश्न गरिन्। उनले प्रधानमन्त्री दाहाल गणितीय वर्चस्वमै रमाएको र राज्य पुनर्संरचनासँग सम्बन्धित सत्य निरूपण मेलमिलाप आयोगलाई महत्त्व नदिएको आरोप लगाइन्। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने प्रसिद्ध बिस्केट जात्रा सोमबार सुरु भएको छ। तौमोडी अर्थात् 5 स्थले मन्दिर अगाडिबाट भैरव र भद्रकालीको रथ तानेर बिस्केट जात्रा सुरु भएको छ। बिस्का पनि भनिने बिस्केट जात्रा लिच्छवीकालदेखि सुरु भएको मानिन्छ। यो जात्रा नेपाली नयाँ वर्ष अर्थात् वैशाख 1 गते भन्दा 4 दिन अघि भैरव र भद्रकालीको रथ तानेर सुरु हुने र वैशाख 5 गते सम्पन्न हुने गर्दछ। बिस्केट जात्रामा 9 दिनसम्म विभिन्न जात्रा हुने गर्छन्। यही क्रममा चैत्र मसान्तमा ल्यासिङ खेलमा इन्द्रध्वजा सहित लिङ्गो ठड्याउने, वैशाख 1 गते दिनभर लिङ्गो जात्रा गरी साँझ सो लिङ्गो ढाल्ने गरिन्छ। विश्व बैंकको सहयोगमा स्तरोन्नति गर्न लागि तालचोक बेगनासताल सडक खण्डको शिलान्यास भएको छ। सडकको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले हिजो शिलान्यास गरेका हुन्। शिलान्यास गर्दै मेयर आचार्यले निकै लामो समयदेखि निर्माणको चर्चा चलिरहेको यस सडक खण्डको निर्माण तोकिएको समयभित्र सम्पन्न गर्न निर्देशन दिएका छन्। तोकिएको समयभित्र निर्माण सम्पन्न गर्नुभयो भने कन्ट्र्याक्टर, कन्सल्टेन्ट र दुवैलाई सार्वजनिक अभिनन्दन गर्नेछौँ। उनले भने कुनै बहानाबाजीले काम रोक्ने काम हुन दिइने छैन। आगामी 2081 साल चैत्र 26 गते यो सडकको उद्घाटन गरिने उनले अठोट गरे। 2081 चैत्र 26 गते हामीले यो बाटोको उद्घाटन गर्नेछौँ। प्रमुख आचार्यले भने किन्तु परन्तु यो भयो त्यो भयो भनेर कसैले भन्न पाउनुहुने छैन। कन्ट्र्याक्टर र कन्सल्टेन्ट कसैले पनि यसमा कुनै प्रकारको मोलाहिजा हुने छैन। पैसाका कारण काम नरोकिने भन्दै उनले गुणस्तरीय निर्माणमा जोड दिए। निर्माण व्यवसायी नारायण भूषालले तोकिएकै समयमा आफूले पाएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाए। तोकिएकै समयमा काम सम्पन्न गर्न हामी तत्पर छौँ। भूषालले भने
स्थानीयको सहयोग बिना कुनै पनि योजना सम्पन्न गर्न नसकिने भन्दै भुषालले यस परियोजनामा पनि स्थानीयको सकारात्मक सहयोग हुनुपर्ने उल्लेख गरे। परियोजनाका परामर्शदाता लक्ष्मण आचार्यले लामो समयदेखि योजना अलपत्र पर्दा स्थानीयहरूले निकै शास्ति खेप्नु परेको भन्दै अब यसलाई तोकिएकै समयभित्र नै सम्पन्न गरी विद्यमान समस्याको समाधान गरिने विश्वास दिलाए। वैशाखको पहिलो साताबाट सडक स्तरोन्नतिको काम थालिने बताउँदै उनले निर्माणको क्रममा कुनै समस्याहरू आए साझा रूपमा समाधान गरिनुपर्ने बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको 4 महिना नागिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनवरी 1 मा उद्घाटन विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अझै सुरु हुन सकेको छैन। आन्तरिक उडान मात्र गरिरहेको अन्तर्राष्ट्रिय विमानस्थलको नामले नै गिज्याइरहेको छ। देश बाहिर उडान आरम्भ नभएपछि व्यवसायीहरूले सोमबार प्रधानमन्त्रीलाई भेटेर तत्काल यसका लागि कूटनीतिक पहल थाल्न आग्रह गरेका छन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पोखराका व्यवसायीले अहिलेको वित्तीय सङ्कटबाट बचाउन पोखराबाट अन्तर्राष्ट्रिय उडान थाल्न पृथ्वी राजमार्ग निर्माण छिटो र व्यवस्थित बनाइदिन आग्रह गरेका हुन्। यी अप्ठ्याराले पोखराको पर्यटन क्षेत्र तहस नहस भएको दावी गर्दै टोलीले मन्त्रीदेखि प्रधानमन्त्रीसम्म पुगेर कुरा राखेको छ। पोखरेली व्यवसायीले प्रधानमन्त्री दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र पर्यटन मन्त्री सुदन किराँतीलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले अहिलेको सङ्कट मोचन गर्न नीतिगत पहल थाल्न पनि माग गरेका छन्। कर्जा तिर्ने समय सीमा बढाउँदै पुनर्तालिकीकरण र पुनर्कर्जा पाउने व्यवस्था गर्न व्यवसायीहरूले आग्रह गरे। बैंक ब्याजदर 1 अङ्कमा झार्नुपर्ने र कर्जा तिर्ने समय सीमा बढाइदिनु उनीहरूको माग छ। बैंक तथा वित्तीय संस्थाले पर्यटनमा अनिवार्य लगानी गर्नुपर्ने साबिकै नीति ब्युत्याउन पनि व्यवसायीले प्रधानमन्त्रीसँग अनुरोध गरे। पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठको नेतृत्वमा टोलीले ज्ञापन पत्र बुझाउँदै चैत मसान्तसम्म किस्ता र ब्याज तिर्न नसक्ने प्रश्न पारेका छन्। जवाफमा प्रधानमन्त्री दाहालले ब्याजदर 1 अङ्कमा झार्न कसरत गरिरहेको सुनाए। अहिले ब्याजदर र किस्ताको विषय गम्भीर समस्या बनेकाले सुधारका निम्ति निरन्तर बैठक बसिरहेको उनको भनाइ छ। ऋण लिएपछि तिर्दिन भन्न नपाइने तर त्यसका लागि सरकारले सहज वातावरण पनि बनाइदिने उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले व्यवसायीले तिर्ने कर्जाको पुनर्तालिकीकरण छिट्टै गर्ने पनि प्रतिबद्धता जनाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका निम्ति भारत र चीन भ्रमणको आफ्नो प्रमुख एजेन्डा नै रहेको प्रचण्डले बताए। प्रचण्डले भू उपयोग नीति अनुसार जग्गा वर्गीकरण नगरी पुरानै स्थितिमा कित्ताकाट खुल्ला गर्ने तयारी भइरहेको खुलासा गरे। पर्यटन मन्त्री सुदन किराँतीले आफू अहिले व्यवसायीले खेपेको मारप्रति चिन्तित र जानकार रहेको सुनाएका छन्। अर्थमन्त्रीसँग अहिलेको सङ्कटका विषयमा सोमबार पनि छलफल भएको किराँतीको भनाइ छ। टोलीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र पर्यटन मन्त्री किराँतीले चाँडै केही न केही निर्णय आउने आश्वासन दिएका छन्। नेपाल एयरलाइन्सलाई पूर्ण व्यावसायिक बनाई आन्तरिक र अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न आवश्यक जहाज किन्न व्यवसायीले प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। कम्तीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको जहाज उडानको व्यवस्थासहित हवाई सञ्जाल विस्तार गर्न व्यवसायीले ध्यान आकर्षण गराएका छन्। नेपाल पर्यटन बोर्डको प्रशासनिक एवं व्यवस्थापकीय सुधार गरी पर्यटकीय सङ्घ संस्थाको संस्थागत प्रतिनिधित्व सुनिश्चित गर्न उनीहरूले माग गरे। स्थलमार्ग हुँदै नेपाल भित्रने पर्यटकलाई सहज र मुख्य शहरसम्मको यात्रा सुविधाका लागि राजमार्गहरू सुधार र पृथ्वी राजमार्गको पुनर्निर्माणलाई छिटो तथा व्यवस्थित बनाइदिन पनि व्यवसायीले ध्यान आकर्षण गराएका छन्। नेपाल पर्यटन बोर्डको बजेट पर्यटन प्रवर्धनका लागि मात्रै विनियोजन र खर्च गर्न उनीहरूले माग गरे। मुक्तिनाथ दर्शन गर्न जाने तीर्थालुलाई टिम्स र गाइड व्यवस्था अनिवार्य नगर्न प्रधानमन्त्रीलाई उनीहरूले अनुरोध गरे। पदयात्रामा गाइड र सहयोगी ठिकै भए पनि मोटर गाडी जाने ठाउँमा यो नियम व्यवहारिक नहुने व्यवसायीहरूको भनाइ छ। साहसिक पर्यटनको गन्तव्य पोखराको प्याराग्लाइडिङलाई अन्तर्राष्ट्रिय उडान असर नगर्ने गरी पूर्ववत स्थापित गर्नुपर्ने पनि व्यवसायीहरूले माग गरेका छन्। पोखराको रत्न मन्दिर, हिमागृह जस्ता सम्पदा मन्त्री फेरिएपछि खुला गर्ने भनेर चर्चा कमाउने तर नखोलिएको पनि उनीहरूले चिन्ता जनाएका छन्। लेक सिटी न्युज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।